नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी सुरुमा मुख्य समाचार शीर्षकहरू। दिगो विकास लक्ष्यमा योगदान पुर्याउनेहरूलाई स्वास्थ्य खबर हेल्थ अवार्ड प्रदान। स्वास्थ्यसँग सम्बन्धित दिगो विकास लक्ष्यका 10 विधामा 13 अवार्ड। मेडिकल शिक्षाबारे सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीच विवाद। मर्कामा विद्यार्थी वडाका लागि आवेदन दिएका 70,000 विद्यार्थीको भविष्य अन्योल। कृषि मन्त्रालयद्वारा लम्पी स्किन महामारीका कारण क्षति बिहोरेका किसानलाई राहत दिने मापदण्ड तय। प्रति पशु 5,000-20,000 राहत प्रस्ताव। सूर्यतर्फ जाँदै गरेको भारतको आदित्य L1 सौर्ययानले पठायो पहिलो तस्विर। आदित्य L1मा जडित क्यामेराबाट सेप्टेम्बर 4 लिएका 2 तस्विर सार्वजनिक। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सेमी फाइनलको पहिलो खेलमा थाइल्यान्डसँग नेपाल पराजित। विश्वकप ग्लोबल छनौट खेल्ने नेपालको सपना समाप्त। अब समाचार विस्तारमा। स्वास्थ्य खबर हेल्थ अवार्डको 11 संस्करण अन्तर्गत यसपटकको स्वास्थ्य खबर हेल्थ अवार्ड दिगो विकास लक्ष्यमा योगदान पुर्याउनेहरूलाई प्रदान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्यसँग सम्बन्धित दिगो विकास लक्ष्यका 10 विधामा 13 अवार्ड प्रदान गरेका हुन्। स्वास्थ्य खबर पत्रिकाले स्वास्थ्य मन्त्रालयको साझेदारीमा हरेक वर्ष हेल्थ अवार्ड प्रदान गर्दै आएको छ। यस वर्षको अवार्ड दिगो विकासका लक्ष्यहरू राम्रो स्वास्थ्य र समृद्ध जीवनस्तर विषयमा केन्द्रित रहेको छ। अवार्ड पाउनेहरूमा हुम्लाकी नर्स सुस्मिता बोहरा, बर्दिया अस्पतालका डाक्टर विश्वनाथ शाह, सुदूरपश्चिम स्वास्थ्य निर्देशनालयका हेमराज जोशी, आनन्दवन अस्पताल ललितपुरका डाक्टर महेश शाह, धनसिंहपुर स्वास्थ्य चौकी टिकापुर कैलालीका केवल सिंह सार्की, गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाल, नेपाल प्रहरी अन्तर्गतको आसरा सुधार केन्द्र स्वर्गुदारी नगरपालिका भलुवाई स्वास्थ्य चौकी सिराहाकी अनमी जुही खातुन, जर्मनीका डाक्टर आर्ने ड्युज, बेलायतकी डाक्टर सेर्ली हेउड, हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनका महेश नकर्मी र ताप्लेजुङकी सामुदायिक महिला स्वास्थ्य स्वयंसेविका शर्मिला लिङ्गदेन रहेका छन्। यसै गरी दिगो विकास लक्ष्यमा योगदान गर्नेहरूलाई विशेष सम्मान पनि प्रदान गरिएको छ। विशेष सम्मान पाउनेहरूमा ब्रिटिस राजदूतावास, USAID नेपाल र विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालय रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजामती सेवामा गुणात्मक परिवर्तन आवश्यक रहेको बताएका छन्। राजनीतिक परिवर्तनसँगै निजामती प्रशासनलाई रूपान्तरण गर्न 2013 भाद्र 22 जारी भएको निजामती सेवा ऐनको भूमिकालाई समेत आत्मसात गरी अहिलेको राजनीतिक परिवर्तन र संविधानको व्यवस्था अनुरूप निजामती प्रशासनमा गुणात्मक परिवर्तन आवश्यक रहेको प्रधानमन्त्रीको भनाइ छ। निजामती सेवा दिवस 2080 अवसरमा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले निराशालाई चिर्दै जनतामा आशाको रक्त सञ्चार सहितको राष्ट्रको मुहार फेर्ने अहिलेको अभियानमा निजामती कर्मचारीहरू मन, वचन र कर्मले दृढतापूर्वक क्रियाशील रहने विश्वास व्यक्त गरे। लामो समयदेखि प्रतीक्षारत संघीय निजामती सेवा सम्बन्धी विधेयक बिहिबार मात्रै मन्त्री परिषद बैठकले संसदमा पठाउने निर्णय गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले राजनीतिक दलहरूको सहमतिबाट संसदले उक्त विधेयक यथाशक्ति छिटो पारित गर्नेछ भन्ने विश्वास व्यक्त गरेका छन्। कोशी प्रदेश एमाले संसदीय दलका नेता हिक्मत बहादुर कार्की मुख्यमन्त्रीमा नियुक्त भएका छन्। सर्वोच्च अदालतको फैसलाको पत्र विराटनगर पुगेपछि शुक्रबार साँझ 6 कार्कीले मुख्यमन्त्रीको शपथ लिएका छन्। शुक्रबार सर्वोच्चको पूर्ण इजलासले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापालाई पदमुक्त गरी नेकपा एमाले सबैभन्दा ठूलो दलका नेता हिक्मत कार्कीलाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले संविधानको धारा 168 उपधारा 2 अनुसार मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाउन नसकेकाले उपधारा 3 अनुसार धेरै सांसद भएको दलको नेतालाई 48 मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुखको नाममा परमादेश जारी गरेको थियो। सर्वोच्चमा एमाले विश्वासको मत बदर भई उपधारा 3 अनुसार सरकार निर्माण हुनुपर्ने माग गर्दै रिट दायर गरेको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले रिट जारी हुने आदेश गरेको हो। यो सँगै मुख्यमन्त्री थापाले दोस्रो पटक कोशी प्रदेशको मुख्यमन्त्रीको पद गुमाएका छन्।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र राष्ट्रिय चिकित्सा शिक्षा आयोगको विवादका कारण स्वास्थ्यतर्फका प्राविधिक विषय अध्ययन गर्न चाहने विद्यार्थीहरू प्रत्यक्ष रूपमा मर्कामा परेका छन्। सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीचको भर्ना सम्बन्धी विवादका कारण भर्नाका लागि आवेदन दिएका 70,000 विद्यार्थीको भविष्य अन्योल बनेको छ। परीक्षामा सफल भएकाहरूमध्ये प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत मेडिकल, पारामेडिकल, इन्जिनियरिङ लगायतका प्राविधिक विषय अध्ययन गर्न चाहने विद्यार्थीले समयमा प्रवेश परीक्षा समेत दिन पाएनन्। प्रवेश परीक्षाको लागि फारम भरेर प्रवेश पत्र लिएका 45 स्वास्थ्य शिक्षालयमा चिकित्सा शिक्षा आयोगले भर्ना रोकेपछि विद्यार्थीहरू थप पीडित बनेका छन्। उक्त विवादको विषयलाई लिएर बिहिबार प्रतिनिधि सभा अन्तर्गत गठित शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल सुरु गरिएको छ। शिक्षा समितिमा परेका उजुरीका आधारमा चिकित्सा शिक्षा आयोग, सिटिभिटीका पदाधिकारी र शिक्षा मन्त्री सहितका सरकारवाला निकायबीच छलफल भएको छ। उक्त समितिमा नर्सिङ शिक्षाको विवाद, सिटिभिटी र चिकित्सा शिक्षा आयोगको क्षेत्राधिकार लगायतका विवादहरूमाथि छलफल भएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीले चिकित्सा शिक्षा आयोगले सिटिभिटीको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्न खोजेको आरोप लगाए। उनले व्यक्तिगत विवादभन्दा पनि ऐनसङ्गत विवाद भएको टिप्पणी गरे। यस्तै चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण घिरेले शिक्षाको गुणस्तर कायम गर्न, सर्वसाधारणको पहुँच कायम गर्न, शुल्क नियन्त्रण गर्न र पठन पाठनको गुणस्तर कायम गर्नका लागि राष्ट्रिय शिक्षा ऐन आएको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 15 महाधिवेशनबाट पार्टीमा रहेको दाई भाउजू प्रवृत्ति अन्त्य गर्ने बताएका छन्। सिन्धुपाल्चोकको 12 विषयमा शुक्रबार भएको नेपाल महिला संघको तीज कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै आगामी महाधिवेशनबाट टिकट बाँड्ने अधिकार दाईलाई नदिने बताए। दाईलाई टिकट बाँड्ने अधिकार दिँदा दाईले भाउजूलाई दिने भन्दै उनले विकृति बढेको बताएका छन्। महामन्त्री थापाले दाईलाई टिकट बाँड्ने अधिकार नै नदिने पहल 15 महाधिवेशनबाट बदल्नु पर्नेमा जोड दिएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लम्पी स्किन महामारीका कारण क्षति बिहोरेका किसानलाई राहत दिने मापदण्ड तय गरेको छ। सो मापदण्ड अनुसार प्रभावित किसानले मरेका पशु अनुसार कम्तीमा 5,000 देखि 20,000 रुपियाँसम्म राहत पाउनेछन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार गरेको मापदण्ड आर्थिक विश्लेषणका लागि अर्थ मन्त्रालयमा पठाइएको मन्त्रालयका प्रवक्ता सबनम शिवाकोटीले जानकारी दिइन्। सरकार किसानलाई राहत दिने तयारीमा छ। राहत वितरणका लागि केही प्रक्रियागत ढिलाइ भएको छ। अर्थ मन्त्रालय र गृह मन्त्रालयबाट स्वीकृति पाएपछि मन्त्री परिषदमा पेश हुने र मन्त्री परिषदले स्वीकृत गरेपछि किसानले राहत पाउँछन् उनले भनिन्। मापदण्ड निर्माणकर्ता कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव रामचन्द्र तिवारीले किसानलाई विवरण सङ्कलन, प्रमाणीकरण र नगद राहत प्रस्ताव गरी 3 चरणमा प्रस्ताव गरिएको बताए। तिवारीका अनुसार लम्पी स्किनबाट पशु मरेका किसानलाई 3 शीर्षकमा राहत वितरण हुनेछ। उन्नत जातका वयस्क भैँसी र गाई मरेको भए किसानलाई प्रति पशु 20,000 रुपियाँ दिइने मापदण्ड बनाइएको छ। यस्तै स्थानीय जातको ठूला गाई, भैँसी, गोरु र राङ्गा मरेका किसानले प्रति पशु 15,000 पाउनेछन्। बाछा बाछी मरेका किसानलाई प्रति पशु 5,000 रुपियाँ राहत प्रस्ताव गरिएको तिवारीले जानकारी दिए। मन्त्रालयको तथ्याङ्क अनुसार लम्पी महामारीका कारण भदौ 2 मसान्तसम्म देशभर 52,548 पशु मरेका छन्। तर अहिलेको तथ्याङ्कमा कति वयस्क, कति रैथाने र कति बाछा बाछी मरेको हो भन्ने विवरण नहुँदा फेरि विवरण सङ्कलन गर्नुपर्ने तिवारीको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको अन्तरिक्ष निकाय इसरोले सूर्यको अवलोकनका लागि त्यसतर्फ जाँदै गरेको आफ्नो अन्तरिक्ष यानले पठाएको पहिलो तस्विर सार्वजनिक गरेको छ। भारतको अन्तरिक्ष अभियान आदित्य L1 ले पृथ्वीबाट सूर्यतर्फको 15,00,000 किलोमिटर टाढाको यात्रामा अघि बढिरहेको छ। यो भाग पृथ्वी र सूर्यबीचको पूरा दूरीको 1% मात्रै हो। यो अन्तरिक्ष यानलाई आफ्नो गन्तव्यमा पुग्न 4 महिना लाग्ने इसरोले जनाएको छ। चन्द्रमाको दक्षिणी ध्रुव नजिक आफ्नो ल्यान्डर अवतरण गर्ने पहिलो देश बनेको केही दिनमै भारतको पहिलो सौर्य अन्तरिक्ष अभियान प्रक्षेपण भएको हो। बिहिबार बिहान इसरोले आदित्य L1 जडित क्यामेराबाट सेप्टेम्बर 4 लिएका 2 तस्विर सार्वजनिक गरेको बीबीसीले जनाएको छ। त्यसमध्ये एउटा तस्विरमा एउटै फ्रेमभित्र पृथ्वी र चन्द्रमा देखिन्छन्। त्यसमा पृथ्वी निकै ठूलो देखिएको छ भने चन्द्रमा निकै टाढा र सानो धब्बा जस्तो मात्रै देखिन्छ। दोस्रो तस्विर सेल्फी हो। त्यसमा सूर्यतर्फ गइरहेको अन्तरिक्ष यानमा रहेका 7 वैज्ञानिक उपकरणहरूमध्ये 2 उपकरण देखिन्छन्। सौर्य प्रणालीको सबैभन्दा ठूलो वस्तु अध्ययनका लागि भारतले पठाएको अन्तरिक्षमा आधारित पहिलो अभियानको नाम पनि सूर्यको नामबाट राखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार।
आईसीसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत बिहिबार भएको सेमी फाइनलको पहिलो खेलमा नेपाल थाइल्याण्डसँग पराजित भएको छ। मलेसियाको युकेएम वाईएसटी ओभल रङ्गशालामा भएको खेलमा नेपाल थाइल्याण्डसँग 46 रनले पराजित भएको हो। थाइल्याण्डसँग पराजित भएसँगै नेपालको विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना समाप्त भएको छ। थाइल्याण्डले दिएको 106 रनको लक्ष्य पछ्याएको नेपाल 19.3 ओभरमा अलआउट हुँदै 59 रनमा समेटियो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 11 रन जोडिन् भने अप्सरी बेगम र कविता जोशीले समान 10 रन बनाए। अन्य खेलाडी दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपाललाई सस्तैमा समेट्ने क्रममा थाइल्याण्डकी ओनिचा कामचोम्फू र थिपाचा पुथावाङले समान 3-3 विकेट लिए। यस्तै नटाया बुचथमले 2 तथा फनिता माया र सुनिदा चतुरङ्ग रत्नले समान 1-1 विकेट लिए। टस हारेर पहिले ब्याटिङको निम्ति पाएको थाइल्याण्डले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 105 रनको योगफल बनाएको थियो। थाइल्याण्डका लागि नानपाटा कोन्चारोयन काईले सर्वाधिक 59 रन बनाइन्। 63 बल खेलेकी उनले 4 चौका प्रहार गरिन्। त्यस्तै नथाकन चान्थमले 31 र चानिदा सुतिरुवाङले अभिजित 11 रन बनाए। नेपालका लागि कविता कुँवर र पूजा महतोले समान 1 विकेट लिए। जिससँगै थाइल्याण्ड प्रतियोगिताको फाइनलमा पुग्दै विश्वकपको ग्लोबल छनौटमा स्थान बनाएको छ। नेपाल समूह ए उपविजेता तथा थाइल्याण्ड समूह बीको विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। दिगो विकास लक्ष्यमा योगदान पुर्याउनेहरूलाई स्वास्थ्य खबर हेल्थ अवार्ड प्रदान। स्वास्थ्यसँग सम्बन्धित दिगो विकास लक्ष्यका 10 विधामा 13 जनालाई अवार्ड। मेडिकल शिक्षाबारे सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीच विवाद। मर्कामा विद्यार्थी वडाका लागि आवेदन दिएका 70,000 विद्यार्थीको भविष्य अन्योल। कृषि मन्त्रालयद्वारा लम्पी स्किन महामारीका कारण क्षति बिहोरेका किसानलाई राहत दिने मापदण्ड तय। प्रति पशु 5-20,000 राहत प्रस्ताव। सूर्यतर्फ जाँदै गरेको भारतको आदित्य L1 सौर्यानले पठायो पहिलो तस्विर। आदित्य L1मा जडित क्यामेराबाट सेप्टेम्बर 4 लिएका 2 तस्विर सार्वजनिक। र आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत सेमी फाइनलको पहिलो खेलमा थाइल्याण्डसँग नेपाल पराजित। विश्वकप ग्लोबल छनौट खेल्ने नेपालको सपना समाप्त। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।